नमस्कार। समावेशी खबरको विशेष संवाद खास प्रश्नमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू आफ्नो चुनावी माहौलमा व्यस्त छन्। चितवनमा पनि कांग्रेसका नेताहरू नेतृत्वमा पुग्न दौडधुपमा व्यस्त छन्। कार्यकर्ताहरू नेतृत्व रोज्ने अभियानमा जुटिरहेका छन्। यो बीचमा चितवन कांग्रेसको नेतृत्व सम्हाल्नको लागि 7-8 जना उम्मेदवारहरू चुनावी मैदानमा छन्। कुन उम्मेदवार बलियो छ त्यो चुनावले अवश्य देखाउनेछ। आज हामीसँग नेपाली कांग्रेस चितवनको सभापति पदका लागि उम्मेदवारी दिने तयारी गर्नुभएका प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरे हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँको बारेमा सुरुवातमा यहाँलाई अचार व्यक्तित्व भन्न म रुचाउँछु। अध्ययन, अनुसन्धान, अध्यापन र अचम्मको राजनीति। तपाईलाई कुन अचार चाहिँ मिठो लाग्छ? अनि मैले यस धेरै लामो समय के भन्दा प्राध्यापन पेसामा रहेँ। प्राध्यापन पेसामा रहँदाखेरिमा अनुसन्धान साथसाथै आइहाल्छ र मैले अनुसन्धानमा पनि थुप्रै के भन्दाखेरिमा चाहिँ काम गरेको छु र मैले लगभग 12 जना त के भन्दा PhD को शोध पत्र नै के भन्दा त्यो चाहिँ मुख्य सल्लाहकारको रूपमा 12 जना त PhD विद्यार्थी नै निकालिसकेको छु। त्यो कारणले गर्दाखेरिमा मेरो रुचि अध्ययन अनुसन्धानमा त छँदै थियो, तर पनि अध्ययन अनुसन्धान भन्दा पनि राजनीतिको दृष्टिकोणले समाजको सेवा अझै बढ्ता गर्न सकिन्छ कि भन्ने दृष्टिकोणले अहिले बढ्ता मेरो चाहिँ के भन्दा आकांक्षा चाहिँ राजनीतितिर लागेको कुरा छ र यसले छिटो समाजमा परिवर्तन देखाउन सकिने र तुरुन्तै केही न केही आफ्नो के भन्दाखेरिमा समाजको लागि कन्ट्रिब्युट गर्न सकिने जस्तो लाग्यो हुनाले के भन्दाखेरिमा यो समाज सेवाको दृष्टिकोणले प्राध्यापन र अनुसन्धानले पनि गर्ने त अल्टिमेटली के भन्दाखेरिमा देशकै सेवा गर्ने हो। त्यो भन्दा पनि के भन्दाखेरिमा त्यो भन्दा छिटो रिजल्ट देखिने कारणले, छिटो देशको परिणाममुखी हुने कारणले गर्दाखेरिमा राजनीतिको बाटो अझै छिटो गन्तव्यमा पुग्न सकिन्छ कि भन्ने दृष्टिकोणले यतातिर आकृष्ट भएको छु। यो जिल्ला नेतृत्वको लागि तपाईँ कतिको योग्य हो, कतिको बलियो व्यक्तित्व हो? मलाई जहाँसम्म लाग्छ अहिले जति साथीहरू प्रतिस्पर्धामा रहनु भएको छ, प्रतिस्पर्धामा रहेको साथीहरू मध्येमा यो एउटा अलिक सानो पुस्ता छ उमेरको दृष्टिकोणले, पछिल्लो आएको पुस्ता, एउटा चाहिँ के भन्दा पाको पुस्ता छ। यो दुईटै पुस्ताको बीचमा संयोजनको जरुरत छ। त्यो कारणले गर्दाखेरिमा सोच्दाखेरिमा के भन्दा मजबुत ढङ्गले के भन्दा मेच्योर भएर सोच्न सक्ने र तल्लो माथिल्लो के भन्दा सबैलाई समेट्न सक्ने खालको एउटा नेतृत्व के भन्दा आवश्यक भएको हुनाले त्यो उपयुक्त पात्र म आफूलाई नै ठान्दछु एउटा देखिएका पात्रहरू मध्येमा। दोस्रोमा के भन्दाखेरिमा यो जरुरत के छ भन्दाखेरिमा चितवनको कांग्रेसको इतिहासलाई लामो समयदेखि बुझ्नुपर्ने र त्यसपछि आएर के भन्दाखेरिमा त्यो कांग्रेसमा युवाहरूलाई आकर्षण बढाउनु पर्ने र जुन चाहिँ के भन्दाखेरिमा पाको पुस्ता जसले के भन्दा कांग्रेसको लागि धेरै के भन्दाखेरिमा रगत पसिना बगाएको छ तिनीहरूलाई सम्मानको दृष्टिकोण राख्नुपर्ने कारणले गर्दाखेरिमा यो सबैको बारेमा अलिकति के भन्दा थाहा भएको मान्छे पनि आवश्यक पर्ने कारणले गर्दा त्यो सबैले के भन्दा स्वीकार्य व्यक्तित्वको रूपमा मैले आफूलाई देखेका कारणले गर्दाखेरिमा उपयुक्त पात्र म आफै हुँ कि जस्तो मलाई लाग्दछ। तपाईँ लगभग 1 वर्ष जेल जीवन पनि बिताउनु भयो। 46 पुस 11 माडीबाट त्यो जनआन्दोलनको तयारी गर्ने बेलामा सेनाको यातनामा त्यो एउटै डोरीले 36 जनालाई डोरीले बाँध्दाखेरि त्यो बेलामा एउटा व्यक्तित्व तपाईँ पनि हो। तर धेरैले तपाईँलाई शिक्षण पेसामा सक्रिय व्यक्ति राजनीतिमा आयो भन्छन् नि। यो कस्तो छ भन्दाखेरिमा नेपालको राजनीतिक दलहरूमा के भन्दाखेरिमा बुद्धिजीवीहरूले के भन्दाखेरिमा धेरै ठुलो के भन्दा लगानी छ र कांग्रेसकै राजनीतिमा भन्नुहोस् या अरू राजनीतिक पार्टीमा। त्यो कारणले गर्दा यदि हामी एउटा के भन्दा जागिरी जस्तो मात्रै भएर बसेको भए सायद के भन्दाखेरि त्यो डोरीले बाँधिनु पनि पर्दैन थियो होला, त्यो बिचमा जेल जान पनि पर्दैन थियो होला, पटक पुलिसको धरपकड पनि हामीले खाँदैन थियो होला। जस्तो मेरै केस भन्नुहुन्छ भने जति बेला म के भन्दाखेरिमा पुलिसको थुप्रै पटक पुलिसको कस्टडीमा म जागिर खाँदा पनि कांग्रेसको कारणले गर्दाखेरिमा म कांग्रेसमै काम गरेको कारणले गर्दा म पुगेको छु। त्यो डोरीले बाँधिने बेलामा पनि म के भन्दाखेरिमा कांग्रेस प्रतिको मेरो आकर्षण के भन्दा त्यो बेलादेखि नै के भन्दा उत्कृष्टमा थियो। म के भन्दाखेरिमा जागिरको अवधि रहँदा पनि नेपाली कांग्रेसलाई कसरी सहयोग पुर्याउन सकिन्छ भनेर प्रजातन्त्रवादी प्राध्यापक सङ्घको म नेतृत्व नै गर्थेँ र म के भन्दा
प्राध्यापक सङ्घबाट के भन्दाखेरि प्रजातन्त्रवादी प्राध्यापक सङ्घको तर्फबाट जो चाहिँ के भन्दा काङ्ग्रेसको निकट शुभेच्छुक संस्था भनेर चिनिन्छ, त्यसकोबाट मैले केन्द्रीय नेतृत्व नै लिएको छु। र त्यस्तै गरेर तपाईँको 62-63 आन्दोलनमा मलाई जगतपुरमा जुन चाहिँ के भन्दा मरणासन्न गरेर कुट्यो, त्यो बेला पनि म प्राध्यापकै थिएँ। त्यो कारणले गर्दा जो साथीहरूले तपाईँको लामो समयसम्म जागिर खाएर तपाईँको आयो भन्छन् नि, त्यो बिचको पिरियडमा यसले के कन्ट्रिब्युसन गर्यो होला भनेर खोजी गर्नुभयो भने सायद त्यो प्रश्नको उत्तर आफै पाउनुहुन्छ जस्तो मलाई लाग्दछ। नेभी सङ्घ चितवनको सभापति हुने बेलामा 45 देखि 47 सालसम्म हुनुभयो। त्यसपछि यहाँ शिक्षण पेसामा लाग्नुभयो। झन्डै 25 वर्ष पढाउनु भयो। रजिस्ट्रार पनि हुनुभयो 4 वर्ष जति। र अन्तिममा आएर भरतपुर महानगरको मेयर पदको लागि आफ्नो जागिरै छाडिदिनु भयो। यो हिसाबले धेरैले भन्छन् नपाउने टिकटको लागि जागिर छोड्यो, यो दूरदर्शी छैन भन्छन् नि तपाईँलाई? होइन, मैले तपाईँ के भन्दाखेरिमा मैले अघि पनि प्रसङ्ग उठाइसकेँ। मलाई के भन्दा अध्ययन अनुसन्धान भन्दा राजनीतिको पाटोबाट समाजको सेवा तपाईँ के भन्दाखेरिमा व्रत गर्न सकिन्छ र एउटा परिणाममुखी तपाईँ केमा सेवा गर्न सकिन्छ भन्ने दृष्टिकोणले मैले तपाईँ के भन्दाखेरिमा राजनीतिमा तपाईँ के भन्दाखेरिमा चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पहिला पनि राजनीतिमै थिएँ, तर के भन्दा प्रत्यक्ष रूपमै राजनीतिमा आउँदाखेरिमा उपयुक्त भनेर ठानेर मैले त्यो राजीनामा गरेको हुने एउटा। र दोस्रो तपाईँ के भन्दाखेरिमा त्यो बेलामा तपाईँ के भन्दा मेरो केन्द्रीय नेतृत्वसँग पनि केही समन्वय भएको थियो। समन्वय हुँदाखेरिमा भरतपुर महानगरपालिकामा तिमीले ट्राई गर्दा हुन्छ भन्ने दृष्टिकोणले तिमी चाहिँ उपयुक्त पात्र हो, त्यो कारणले गर्दाखेरिमा राजनीतिमा आउँदाखेरिमा उपयुक्त हुन्छ भन्ने कुरा सुझावको आधारमा मैले तपाईँ के भन्दाखेरिमा चाहिँ मेयरको लागि प्रस्तुति दिएको हुँ। र लगभग अन्तिम क्षणसम्ममा पनि तपाईँ के भन्दाखेरिमा लगभग तपाईँ के भन्दा मेयरको टिकट के भन्दाखेरिमा तँलाई नै हो भन्ने खालको तपाईँ के भन्दा म्यासेज पनि मलाई नभएका होइनन्। तर पनि के भन्दाखेरिमा नपाउने कुरामा तपाईँ के भन्दा अदृष्ट ढङ्गले भन्दा पनि आफ्नो इच्छा र त्यसपछि आकाङ्क्षा र तपाईँ देशप्रतिको जुन चाहिँ सेवा गर्ने भावना छ, समाजप्रतिको जुन चाहिँ के भन्दाखेरिमा एउटा लगाव छ, त्यसको कारणले मैले राजनीतिमा आएको हुँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको रजिस्ट्रार, संस्थापक रजिस्ट्रार, त्यो पदबाट राजीनामा त्यो बेलामा दिनुभयो। अहिले गल्ती गरे जस्तो लाग्दैन यहाँलाई? मलाई लाग्दैन। किन भन्दाखेरिमा तपाईँ विशेष त तपाईँ के भन्दाखेरिमा म त्यो बेलामा पनि तपाईँ के भन्दाखेरिमा प्रोफेसरै थिएँ, प्राध्यापकै थिएँ। र त्यसपछि आएर चाहिँ के भन्दाखेरि त्यो बेला पनि मैले गर्ने काम त तपाईँ के भित्री रूपमा काङ्ग्रेसलाई सहयोग गर्ने काम त काफी रूपमा गरिरहेकै थिएँ। र हिजोदेखि तपाईँ प्राध्यापनमा तपाईँ के भन्दा रहँदाखेरिमा पनि मेरो तपाईँ के भन्दाखेरिमा दुवैतिर तपाईँ के भन्दाखेरिमा बराबर योगदान थियो भने त्योभन्दा तपाईँ दुईतिर बाँडिएको योगदान भन्दा जेमा बढ्दा तपाईँ आफूलाई तपाईँ के भन्दाखेरिमा रुचि छ त्यतातिर जाँदाखेरिमा बढ्दा तपाईँ के भन्दा प्रत्यक्ष रूपमा काम गर्न सकिन्छ भन्ने दृष्टिकोणले मैले छोडेर यता आएको हो। मलाई अहिले पनि कुनै पछुतो छैन र मैले जे गरिरहेको छु समाज र तपाईँ के भन्दाखेरिमा त्यसको लागि उपयुक्त बाटो समातिरहेको छु भन्ने कुरामा म आजको दिनमा पनि अडिग छु। सुरुवातमा सहायक प्राध्यापक, त्यसपछि जागिर छोड्ने बेलामा विशिष्ट श्रेणीको प्राध्यापकसम्म बन्नुभयो, रजिस्ट्रार 4 वर्ष हुनुभयो, पार्टीमा पनि यहाँको योगदान छ नै। केन्द्रको राजनीति हेर्ने भने पौडेल समूह अब एउटा उम्मेदवार बनाएर केन्द्रबाट जाने तयारीमा छ। तपाईँलाई पनि पौडेल समूहकै व्यक्तित्व भन्छन्, नलुकाइकन भन्दाखेरि तपाईँको यो चितवनमा तपाईँहरूको एउटा उम्मेदवार हुने सम्भावना छ पौडेल समूहबाट? मलाई लाग्छ के भन्दाखेरिमा अझै हामी छलफलमै छौँ। हामी छलफलको क्रममा तपाईँ के भन्दाखेरिमा लगभग तपाईँ के भन्दाखेरिमा एउटा बाटोमा जाँदाखेरिमा तपाईँ के भन्दाखेरिमा सजिलो हुन्छ सबै साथीहरूलाई। म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु के भन्दाखेरिमा सबै दृष्टिकोणले जुन उपयुक्त पात्र छ त्यसलाई चाहिँ के भन्दाखेरि समर्थन गरौँ। र त्यसपछि आएर के भन्दाखेरिमा एउटै हामीले तपाईँ के भन्छ जब हामी काठमाडौँमा गएर तपाईँ के भन्छ एकै ठाउँमा पुग्ने गन्तव्य हो भने त्यो गन्तव्य तल पनि तपाईँ के भन्छ एउटै निर्माण गर्न कोसिस गरौँ। कोसिस गरेर हामी मलाई लाग्छ के भन्दाखेरिमा त्यो गर्न सक्यो भने एउटा राजनीतिमा तपाईँ जति धेरै तपाईँ के भन्छ बढ्ता उम्मेदवार हुन्छ त्यति नै तपाईँ के भन्दाखेरिमा यो अस्थिरता बढ्ने कारणले गर्दा जति कम उम्मेदवार हुन्छ त्यति नै तपाईँ के भन्छ स्थिर राजनीतिक दल निर्माण हुने कारणले गर्दाखेरिमा सकेसम्म कम उम्मेदवार गराउनलाई सकिन्छ भने सर्वसम्मतै नेपाली काङ्ग्रेसको तपाईँ के भन्छ सर्वसम्मतै उम्मेदवार बनाउन सक्यो भने त्योभन्दा ठुलो म्यासेज त अरू के हुनसक्छ होला। र त्यो कारणले गर्दा हाम्रो प्रयत्न लचक हुनुहुन्छ। म तपाईँ के भन्दाखेरिमा लचक मभन्दा उपयुक्त पात्र मैले खासै देखेको छैन। यदि तपाईँ के भन्दा मभन्दा उपयुक्त पात्र कोही देखिन्छ र तपाईँ के भन्छ जनाधार भएको तपाईँ के भन्दा पात्र मात्रै देखेर पनि भएन। राजनीतिमा तपाईँ के भन्छ जनाधार पनि त्यति नै तपाईँ के भन्छ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरिमा जनाधार र अर्को दृष्टिकोणले तपाईँ के भन्छ मभन्दा उपयुक्त पात्र अर्को नभएको कारणले गर्दाखेरिमा मलाई लाग्छ साथीहरूले त्यो लाइनमा तपाईँ के भन्दाखेरिमा सोच्दाखेरिमा यो के हो भन्दाखेरिमा जतिजना 5-7 जना 10 जना 15 जना जति छन् नि यो के हो भन्दा राजनीतिक व्यवस्थापनको कुरा हो।
एउटा कुशल नेतृत्व भयो भने तपाईँ के भन्दाखेरिमा सबैलाई तपाईँ के भन्दा राजनीतिक व्यवस्थापन गर्न सकिन्छ। सायद कसैलाई मेयरमा गर्न सकिएला, कसैलाई के भन्दा प्रदेशको तपाईँ के भन्दाखेरि मान्यमा गर्न सकिएला, कसैलाई सङ्घीयमा मान्यमा गर्न सकिएला। तपाईँलाई त्यो टिकट दियो भने तपाईँ छोड्न तयार हुनुहुन्छ? म त के भन्दाखेरि मैले सुनिश्चित भयो भने मैले के भन्दा सुनिश्चितता भन्दा पनि मैले के भन्दा मेरो इन्ट्रेस्ट तपाईँ के भन्दाखेरिमा अहिले चाहिँ सङ्गठनमै बढ्दा तपाईँ के भन्दा मेरो फोकस भएको कारणले गर्दा मैले नै सबभन्दा पहिला तपाईँ के भन्दाखेरिमा यो एउटा साथीहरूलाई एउटा कमिटमेन्टको रूपमा जब मैले तपाईँको के भन्यो भन्दा 5 वर्षसम्म जो नेपाली काङ्ग्रेसको सभापति हुन्छ, नेपाली काङ्ग्रेस जिल्ला सभापति हुने मान्छेले अर्को तपाईँ टिकटको आकाङ्क्षा राख्नु हुँदैन भन्ने खालको मैले भनेपछि अहिले लगभग तपाईँ के त्यो कुरा अरूले पनि तपाईँ के स्वीकार्दै आएको कारणले गर्दा म तपाईँ के भन्दाखेरिमा यो सङ्गठनमा तपाईँ के भन्दा एकपटक मलाई सङ्गठन गर्ने मौका दिनुभयो भने मेरो जुन चाहिँ के भन्दाखेरिमा क्षमता छ त्यसलाई भरपूर रूपमा तपाईँ के भन्दा नेपाली काङ्ग्रेसको तपाईँ सङ्गठन विस्तारमा लाग्छु, जसले गर्दा के भन्दा अरू साथीहरू जो चाहिँ तपाईँ के भन्दा हामीले प्रस्तुत गर्ने साथीहरूलाई तपाईँ के भन्दा त्यो गन्तव्यमा पुर्याउन पनि सायद उपयुक्त पात्र नै तपाईँ नेतृत्व चाहिने कारणले गर्दाखेरिमा मलाई भन्दा पनि म अरू साथीहरूलाई तपाईँ के भन्दाखेरि जसको जहाँ आवश्यकता हुन्छ, जस्तो के भन्दा राइट म्यान राइट पोजिसन भन्ने जुन हुन्छ त्यो कारणले गर्दाखेरि म भन्दा पनि तपाईँ के भन्दा अहिले सङ्गठनमा अरू साथीहरू भन्दा मै नै उपयुक्त हुँ कि जस्तो लाग्छ मलाई चाहिँ। नेभी सङ्घको 45 देखि 47 सालसम्म नेतृत्व चितवनको नेतृत्व सम्हाल्दाखेरि तपाईँले त्यो बेलामा गरेका राम्रा काम र पछिल्लो समय नेभी सङ्घ त भद्रगोल अवस्थामा छ, समानान्तर कमिटीहरू बनाएका छन्, यद्यपि पार्टीले स्वीकार गरेको अवस्था छैन। युवाहरूलाई अहिलेसम्म नहेर्ने तर चुनावमा फेरि युवाहरूले परिचालन गर्नुपर्ने बाध्यता छ नि। अनि जस्तो के भन्दाखेरिमा मैले 45-47 मा जति बेला नेभी सङ्घको नेतृत्व मैले सम्हालेँ त्यो बेलाको सङ्गठन तपाईँ के भन्दा आजको दिनमा पनि साथीहरूको लागि स्मरण गर्न लायकको छ। र जति बेला जुन चाहिँ के भन्दाखेरिमा कार्यकर्ताहरू नेपाली काङ्ग्रेसका या नेभी सङ्घका कार्यकर्ता जो निस्किए ती प्रशिक्षित कार्यकर्ता छन्, जो सैद्धान्तिक दृष्टिकोणले काङ्ग्रेस राम्रोसँग बुझेको तपाईँ कार्यकर्ता छन्। हामीले प्रशिक्षणहरू थुप्रो चलाउँथ्यौँ। त्यो कारणले गर्दा अहिले भएको समस्या के भन्दाखेरिमा जो हाम्रो कार्यकर्ताहरू छन् तिनलाई हामीले तपाईँ के भन्दाखेरिमा केन्द्रले पनि तपाईँ के भन्दाखेरिमा त्यो उपयुक्त वातावरण तयार गर्न नसकेको, जिल्लाले तपाईँ के भन्दाखेरिमा केही प्रयत्न गरे पनि तपाईँ के भन्दा त्यो किसिमबाट अगाडि जान नसकेको, त्यो कारणले गर्दाखेरिमा प्रशिक्षण जति बेलासम्म तपाईँ कार्यकर्तालाई प्रशिक्षित कार्यकर्ता तयार गरिँदैन त्यो बेलासम्म तपाईँ के भन्दा सङ्गठन तपाईँ के भन्दा बोधो हुन्छ। सङ्गठन बोधो हुने कारणले गर्दाखेरिमा सङ्गठनलाई तपाईँ के भन्दाखेरिमा एउटा तपाईँ के भन्दा सार्पनेस ल्याउनको लागि तपाईँ के भन्दा प्रशिक्षणको कामहरू अगाडि बढाउनु पनि जरुरी छ। त्यो कारणले गर्दा यदि मैले मौका पाएँ भने जुन चाहिँ के भन्दा लथालिङ्ग रहेको तपाईँ के भन्दा भातृ सङ्गठनहरू छन् ती भातृ सङ्गठनहरू तपाईँ के भन्दा कतिपय भातृ सङ्गठनहरूको तपाईँ केन्द्रीय तपाईँ के भन्दा अधिवेशन नभएको कारणले गर्दा जिल्ला अधिवेशनहरू पनि भद्रगोल छन्। तर पनि हामी जे अवस्थामा तपाईँ जिल्लाका तपाईँ के भन्दा भातृ सङ्गठनहरू छन् त्यसलाई समन्वय गरेर तपाईँ नेपाली काङ्ग्रेसको मूल प्रभावमा ल्याउने र एक किसिमको तपाईँ के भन्दा सोचाइ खालको बनाउने खालको क्षमता चाहिँ म राख्दछु भने तपाईँलाई भन्न चाहन्छु। कङ्ग्रेसको जिल्ला सदस्य कार्य सम्पादन समिति सदस्य भएर भूमिका निर्वाह गर्दाखेरि तपाईँले सम्झना लायक काम चाहिँ के गर्नुभयो? अनि यसो तपाईँ के भन्दा हामीले तपाईँ के भन्दा जुन बेला तपाईँ के भन्दाखेरिमा म कार्य सम्पादन समितिमा थिएँ त्यो बेला तपाईँ जति पनि तपाईँ काङ्ग्रेसले मलाई दिएका जिम्मा दिएका कामहरू छन् नि, कार्य समितिको एउटा सदस्य दृष्टिकोणले त काङ्ग्रेसको मूल पार्टीले जे जिम्मा दिन्छ त्यो जिम्मा दिएको कामहरू चाहिँ फत्तै गर्ने हो। कुनै पनि मैले काम चाहिँ के भन्दा पुरा गर्न बाँकी राखेको छैन। त्यो कारणले गर्दा त्यो बेला पनि हामीले प्रशस्तै तपाईँ के भन्दा प्रशिक्षणहरू चलाएका थियौँ र हामीले तपाईँ के भन्दा त्यो बेलाको चुनावमा तपाईँ के भन्दा काङ्ग्रेसले जिताउने कुरामा हर प्रयत्न हामीले गरेकै थियौँ र मुभमेन्टको दृष्टिकोणले एउटा काङ्ग्रेसको तपाईँ के भन्दा आन्दोलनको रूपले जनताको सामु पुर्याउनु पर्ने छन् थुप्रै कामहरू हामीले गरेका छौँ। पछिल्ला निर्वाचनहरू हेर्ने हो भने काङ्ग्रेस चितवन कमजोर भएको देखिन्छ, चाहे त्यो सङ्घीय सांसदको कुरामा होस्, चाहे प्रदेश सांसदको कुरामा होस्, चाहे स्थानीय पालिकाको नेतृत्वको सवालमा होस्, चितवनको सवालमा काङ्ग्रेस कमजोर बनेको छ। तपाईँ काङ्ग्रेसलाई बलियो बनाउन सक्ने अचुक औषधि छ तपाईँसँग? यो मलाई तपाईँले के भन्दा बडा राम्रो प्रश्न सोध्नुभयो, यसको लागि तपाईँलाई म धन्यवाद छ। जस्तो के भन्दा काङ्ग्रेसलाई अहिले कमजोर भनेको तपाईँ यो पछिल्लो निर्वाचन हो। यो पछिल्लो निर्वाचनमा पनि हामीले हेऱ्यौँ भने काङ्ग्रेसले र एमालेको तपाईँ के भन्दा समानुपातिक तर्फ पाएको भोटमा जम्मा के भन्दाखेरिमा 45-46 हजार भोटको फरक छ। जुन चाहिँ के भन्दा समानुपातिक दृष्टिकोणले जुन चाहिँ के भन्दा एमाले तपाईँ भोट पायो त्यसलाई समानुपातिकमा कन्भर्ट गर्दाखेरिमा उसको 41 वटा सिट बन्यो। हामीले जुन भोट पायौँ त्यसलाई समानुपातिकमा हामीले तपाईँ के भन्दा कन्भर्ट गर्दाखेरिमा 40 वटा सिट भयो। तर हाम्रो के भन्दाखेरिमा एमाले र माओवादी जब मिलेपछि उनीहरूको के भन्दाखेरिमा एउटा एक किसिमको तपाईँ माहौल उनीहरूले क्रिएट गरेर लैजान सफल भए र जुन चाहिँ त उनीहरूको पक्षमा गए नै। तर तपाईँहरूले सत्ताको नेतृत्व सम्हाल्ने एउटा स्वार्थ राखेर आफ्नो गढ भनिएको क्षेत्रमै भोट फेरि अर्कैलाई हाल्न लगाउनु। मैले त्यही प्रसङ्ग म जाँदैछु, म त्यही प्रसङ्ग जाँदैछु। त्यो कारणले गर्दाखेरिमा के भयो त भन्दाखेरिमा जुन त्यो बेलामा तपाईँ नेपाली काङ्ग्रेसले लिएको रणनीति थियो, एमाले तपाईँ के भन्दाखेरि माओवादीसँग तपाईँ के जब मोर्चा बनायो
कङ्ग्रेसले तपाईँ के भन्दा बृहत लोकतान्त्रिक मोर्चा भनेर मोर्चा बनायो। मोर्चा बनाउँदाखेरि त्यसमा के भन्दा राप्रपा र तपाईँ के मधेसवादी दलहरूको तपाईँ के भन्दा सहानुभूति आकर्षण गर्न तयार गर्यो। तर के भन्दाखेरिमा जब तपाईँ एमाले र तपाईँ के भन्दा माओवादी बिचको मोर्चा भयो, उनीहरूको प्रत्यक्षतर्फ तपाईँ के भन्दा एमालेको 80 सिटमा गयो। समानुपातिकमा 32-33 लाख भोट छ। तपाईँ के भन्दाखेरिमा प्रत्यक्षतर्फ उसले 80 सिट जित्यो। हाम्रो पनि तपाईँ के भन्दा 32-33 लाख भोट छ। तर के भन्दा हामीले जुन बृहत लोकतान्त्रिक मोर्चा बनायौँ त्यसले आकारै लिन सकेन। र त्यो चाहिँ के भन्दा रणनीतिक दृष्टिकोणले जस्तो के भन्दाखेरिमा हामीले चितवनमा तपाईँ के भन्दा विक्रम पाण्डेलाई सहयोग गर्नुपर्ने, त्यसपछि आएर के भन्दा मकवानपुरमा चाहिँ कमल थापालाई सहयोग गर्नुपर्ने। तर राजेन्द्र लिङ्गदेनले तपाईँ के भन्दाखेरिमा त्यही हलो उठाएर तपाईँ के भन्दा किशन सिटरको टाउकोमा हान्दिने तपाईँ झापामा। हामीले तपाईँ के भन्दा बृहत लोकतान्त्रिक मोर्चा भनेर महन्त ठाकुर र यो उपेन्द्र यादवको चाहिँ के भन्दा विरुद्धमा लडेको उम्मेदवार हामी फिर्ता लिने। हाम्रोलाई तपाईँ के भन्दाखेरिमा उम्मेदवार विमल नीतिलाई तपाईँ राजेन्द्र महतोलाई उचालेर तपाईँ के भन्छ त्यही टाउकोमा हान्दिने महन्त ठाकुरले। त्यो कारणले गर्दा जुन रणनीतिक दृष्टिकोणले तपाईँ काङ्ग्रेसले त्यो बेला बनेको रणनीति थियो त्यो रणनीतिले तपाईँ मूर्त रूप लिन सकेन। त्यो कारणले रणनीतिक दृष्टिकोणले काङ्ग्रेसले तपाईँ के भन्दा जुन लिएको बाटो छ त्यसलाई समीक्षा गर्नुपर्ने जरुरी छ। त्यो कारणले गर्दाखेरि त्यो एउटा कुरो। दोस्रो कुरो तपाईँले जुन प्रसङ्ग उठाउनु भयो भरतपुर महानगरपालिका तपाईँ के भन्दाखेरि माओवादीलाई छोड्ने क्रममा तपाईँ कमसेकम तपाईँ के भन्दाखेरिमा चाहिँ टाँडीको रत्नगर नगरपालिका र तपाईँ के भन्दाखेरिमा चाहिँ खैरी नगरपालिका त कुरा गर्नु पर्थ्यो होला नि त, माडी नगरपालिका त कुरा गर्नु पर्थ्यो होला नि त। जहाँ तपाईँ के भन्दा माओवादीलाई चाहिँ तपाईँ के भन्दा हामीले भरतपुर छोड्यौँ, माओवादीले हामीले कुनै पनि ठाउँमा नछोड्ने यस्तो खालको रणनीति हुन्छ। सत्ताको खुड्किलो त उठाइदियो नि त केन्द्रमा त फेरि। यसो हो तपाईँ के भन्दा सत्ताको खुड्किलोमा हामी मात्रै गएको त होइन नि, शेरबहादुर प्राइम मिनिस्टर हुनु होला। तर माओवादीको तपाईँ जोइन्ट सरकारको कुरा हो नि त। जोइन्ट सरकारको कुरा भयो हुनाले हामीले के भन्दाखेरिमा रेणुदालाई भोट हाल्यौँ, तर हाम्रो वडा अध्यक्षहरूले तपाईँ के भन्दा रेणुदालको मान्छेहरूले चुनाव त हरायो नि त। त्यो कारणले गर्दाखेरिमा जुन रणनीतिक दृष्टिकोणले काङ्ग्रेसले जति बेला सही तपाईँ के भन्दा डिसिसन लिनुपर्ने थियो त्यो लिन नसकेको कारणले गर्दा हाम्रो यो स्थिति आएको हो। जनमतको दृष्टिकोणले आजको दिनमा पनि तपाईँ के भन्दा एमाले भन्दा तपाईँ के भन्दा अरू सबै राजनीतिक पार्टी भन्दा आजको दिनमा पनि कङ्ग्रेस बलियो नै छ। मैले भने चितवन कङ्ग्रेसलाई यदि केन्द्रले निर्देशन दिए पनि आगामी दिनमा विपरीत दलका मान्छेलाई कार्यकर्तालाई भोट गर भनेर अब तपाईँहरू भन्ने पक्षमा हुनुहुन्न? होइन, अब म तपाईँलाई के भन्दा आजै तपाईँ के एउटा तपाईँलाई यहाँ भन्न चाहन्छु तपाईँको मार्फत, यदि आजको दिनमा पनि कङ्ग्रेसको कार्यकर्ता भएर तपाईँ के भन्दा रुखमा भोट हाल्न नपाउने स्थिति आयो भने नेपाली काङ्ग्रेस चितवनले त्यसको विद्रोह गर्छ। त्यो कारणले गर्दाखेरि अबको त्यो तपाईँ के भन्दाखेरिमा मान्ने केन्द्रले तपाईँ के भन्दा काङ्ग्रेसबाट रुखमा भोट हाल्न नपाउने पनि परिस्थिति कहीँ हुन्छ। त्यो कारणले गर्दा त्यो स्थिति तपाईँ के भन्दा नेपाली काङ्ग्रेसलाई स्वीकार्नेवाला छैन। त्यो कारणले गर्दा म केन्द्रीय नेतृत्वगणलाई पनि यो कुरा तपाईँ समयमा नै तपाईँ के भन्दाखेरिमा चाहिँ विचार गर्न र तपाईँ के भन्दा जिल्ला पनि तपाईँ के भन्दा हामी त्यो अनुसार तपाईँ तदारुकताको साथ अगाडि बढ्नलाई चाहिँ के भन्दाखेरि हार्दिक आह्वान पनि गर्न चाहन्छु। तपाईँले यदि चुनाव जित्नुभयो भने कति मतान्तरले जित्नुहुन्छ? मलाई लाग्छ के भन्दाखेरिमा म सजिलै तपाईँ के भन्दा पहिल्यै तपाईँ के भन्दाखेरिमा 50% कटाएर तपाईँ के भन्दाखेरि पहिलो राउन्डमै म तपाईँ के भन्दा सभापतिको उम्मेदवार निस्कन्छु भन्ने मलाई विश्वास छ। ढुक्क हुनुहुन्छ? म ढुक्क छु। तर तपाईँकै समूहका अन्य उम्मेदवारहरू खडा हुँदाखेरि त त्यो भोट पनि बाँडिने चुनौती छ नि तपाईँ? होइन, तपाईँ के भन्दाखेरि अगाडिको तपाईँ के मा 13औं अधिवेशनमा पनि साथीहरू थुप्रै साथीहरू उठाएको थिए। उठ्दाखेरिको तपाईँ के कसले कति भोट ल्यायो भन्ने कुरा त्यसले पनि देखाइहाल्छ। त्यो कारणले गर्दाखेरि तपाईँ बाहिरतिरको तपाईँ के हावा क्रिएट गर्ने र तपाईँ मतदाताको तपाईँ के भन्दाखेरि मनमा बस्ने भन्ने कुरा तपाईँ त्यो बेग्लै कुरा हो। त्यो कारणले गर्दाखेरिमा मतदाताको मनमा म बसिसकेको छु भन्ने मलाई लागेको कारणले गर्दा म पहिलो तपाईँ के भन्दाखेरि पटक्कै तपाईँ के भन्दा निर्वाचनमा तपाईँ के भन्दा जुन चाहिँ जिल्ला अधिवेशन हुन्छ त्यसमा पहिलो तपाईँ के भन्दा चरणकैमा म निस्कन्छु भन्ने कुरा म ढुक्क छु। भरतपुर महानगरको तत्कालीन अवस्थामा मेयर पदको लागि एउटा आकाङ्क्षी तपाईँ हुनुहुन्थ्यो र त्यो पदको लागि यहाँले आफ्नो रजिस्ट्रार पदबाट राजीनामा दिँदै गर्दाखेरि सामाजिक सञ्जालमा एउटा आरोप तपाईँलाई के लागेको थियो भने 60-65 हजारको तलब छोडेर राजनीतिमा अब महानगरको नेतृत्व सम्हाल्छु भनेर तपाईँले भन्दै गर्दा कमाउनको लागि यति राम्रो पेसा छोड्यो भनेर तपाईँमाथि निकै आरोपहरू लागेका थिए। अब पनि त्यो आरोप तपाईँले खेप्न पर्ने अवस्था छ, के भन्नुहुन्छ? होइन, के भन्दा कमाउनको लागि म राजनीतिमा आउनु पर्ने त म कमाइरहेको थिएँ नि। म खाइरहेको तपाईँ के भन्दा विशिष्ट श्रेणीको जागिर छोडेर तपाईँ के भन्दा अहिले मान्छेले के भन्दा पोलिटिकल एपोइन्टी पाउँदैन त्यो विशिष्ट श्रेणीको जागिर पाउनु त हो नि। म त्यो हुँदाहुँदैको जागिर छोडेर तपाईँ के भन्दा देश र तपाईँ के भन्दा जनताको सेवाको लागि समर्पित भएर आयो भने जो साथीहरूले प्रश्न उठाउनु भएको छ उहाँले तपाईँ के भन्दाखेरिमा सोच्नुपर्छ त्यो मेरो ठाउँमा पुग्नलाई तपाईँ के भन्दाखेरिमा धेरै नै मान्छेलाई के भन्दा मिहिनेत गर्नुपर्ने र सजिलै जोसुकै मान्छे पुग्न नसक्ने परिस्थितिबाट म छोडेर आएको हुँ। यदि म तपाईँ के भन्दाखेरि फेरि त्यसकै लागि आएको भए म त 5-7 वर्ष तपाईँ जागिर छोडेकै भइसक्यो। 5-7 वर्ष त अलरेडी तपाईँ जागिर छोडेर त म अरू ठाउँमा गइसक्थेँ। म त के भन्दा कन्टिन्यू तपाईँ दिन रात खटेर तपाईँ जनताको तपाईँ के भन्दा बिचमा कसरी भेज्ने, जनताका तपाईँ समस्या कसरी समाधान गर्ने, जनतालाई तपाईँ एउटा बाटो कसरी देखाउने भन्ने कुरा त लागिरहेको छु। कारणले गर्दाखेरिमा मेरो डेडिकेसन र लगाव देखेर पनि अब साथीहरूले प्रश्न उठाउन छोड्नुपर्छ भन्ने मलाई लाग्दछ। अनुवांशिक विषयमा विद्यावारिधि समेत गर्नुभएको, जापानमा गएर पढ्नु भएको र
कृषिमा विद्यार्थीहरूलाई युवाहरूलाई आकर्षण गराउनको लागि महत्त्वपूर्ण भूमिका तपाईँले खेल्नु भएको छ। कृषिमा क्रान्ति कसरी होला तपाईँको यो 25 वर्षीय अनुभवले के भन्छ? होइन, जति बेलासम्म हामी तपाईँ के भन्दाखेरिमा जम्मा 3वटा कुरा, म के भन्दा धेरै लामो कुरा गर्दिनँ, जम्मा 3वटा कुरामा हामीले तपाईँ के भन्दा आफूलाई आत्मनिर्भर र तपाईँ सशक्त नबनाइकन तपाईँ कृषिमा क्रान्ति आउन सक्दैन। एउटा तपाईँ के भन्दाखेरिमा बिउ, तपाईँ अहिले भइरहेको तपाईँ के भन्दा रैथाने बिउलाई हामीले तपाईँ के भन्दाखेरिमा निकालिएको तपाईँ के भन्दाखेरिमा नयाँ बिउहरूले त्यसलाई चाहिँ के भन्दाखेरिमा त्यसको सट्टामा प्रयोग गरिदियो भने मात्रै पनि तपाईँ के भन्दा 20% जति तपाईँ के भन्दाखेरिमा हाम्रो उब्जनी बढ्छ। दोस्रो, बिउमा त्यो कारणले गर्दा हामीले आधुनिक किसिमकै तपाईँ के भन्दा जुन इम्प्रुभ भन्छौँ हामी सर्टिफाइड बिउहरू तपाईँ प्रयोग गर्नु पऱ्यो नम्बर 1 मा। दोस्रो तपाईँ के भन्दा हाम्रो सिँचाइको तपाईँ के भन्दाखेरिमा हामीसँग प्रशस्त तपाईँ के भन्दाखेरिमा खोला नालामा पानी बगिरहेको छ तर खेत चाहिँ सुक्खा छ, त्यसमा हामीले चाहिँ के भन्दाखेरिमा सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हुन्छ होला दोस्रोमा। तेस्रोमा हामीले तपाईँ के भन्दा जहिले पनि तपाईँ के भन्दा हामी खेती गर्ने बेलामा तपाईँ रासायनिक तपाईँ के भन्दा मलको तपाईँ असुविधा छ, तपाईँले भोगिराख्नु भएको छ। त्यो कारणले गर्दा केमिकल फर्टिलाइजर यो चाहिँ हामीले तपाईँ के जति बेलासम्म हामीले चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ भने त्यो बेलासम्म तपाईँ कृषि क्रान्ति हुन सक्दैन नेपालको सन्दर्भमा। त्यो कारणले गर्दाखेरिमा हामीले मूलभूत रूपमा यो 3वटा कुरालाई तपाईँ के भन्दा मैले भने तपाईँ के भन्दा बिउ, सिँचाइ र त्यसपछि मल खाद, यो 3वटा कुरालाई हामीले चाहिँ समन्वय गरेर तपाईँ के भन्दा प्राविधिकहरूको उचित सल्लाह अनुसार हामीले अगाडि बढ्न सक्यौँ भने तपाईँ के भन्दा कृषिमा क्रान्ति ल्याउन सकिन्छ। धेरै ठुलो तपाईँ के भन्दाखेरिमा तपाईँ के भन्दा परिवर्तन बिस्तारै आउँदैछ। हिजोसम्म तपाईँ के भन्दा युवाहरूको तपाईँ के भन्दाखेरिमा कृषिप्रतिको तपाईँ के भन्दा रुझान थिएन, तर अहिले हरेक तपाईँ के भन्दा सम्पन्न मान्छेले तपाईँ के भन्दा कृषि फर्महरू खोल्न थालेको छ। त्यो कारणले गर्दा एउटा सोखको रूपमा पनि मान्छेले तपाईँ के भन्दा कृषि फर्म जब खोल्न थाल्छ त्यो पछि यो पेसाको तपाईँ के भन्दाखेरिमा कृषि पेसामा काम गर्ने मान्छेले साह्रै दुःख गरेको छ, तर कृषिमा पेसामा काम गरेको मान्छेलाई हामीले धेरै तपाईँ ठुलो इज्जत दिएका छैनौँ। त्यो कारणले जति बेलासम्म कृषिको पेसालाई हामीले इज्जतदार र मर्यादित बनाउन सक्दैनौँ त्यो नभइकन तपाईँ कृषिमा क्रान्ति आउन नसक्ने कारणले गर्दा मैले भने प्राविधिक दृष्टिकोणले 3वटा चिज र तपाईँ के भन्दाखेरि पेसाको दृष्टिकोणले सम्मानित बनाउन सक्यौँ भने हामी कृषिमा छिट्टै क्रान्ति गर्न सक्छौँ। तपाईँको विगतलाई फेरि एकचोटि फर्कन चाहेँ। 40-41 सालतिर त्रिचन्द्र क्याम्पसको नेमिसङको अध्यक्ष हुनुभयो, तर जुन क्याम्पस पछि विश्वविद्यालय बन्यो जहाँ तपाईँले काम पनि गर्नुभयो कृषि क्याम्पस रामपुरमा नेमिसङका तर्फबाट सोभिउ पदमा 2 पटक पराजित भन्नुभयो। त्यो पराजित के थियो खास? यस्तो हो तपाईँ के भन्दा रामपुर आफैमा तपाईँ के भन्दाखेरिमा त्यो बेलामा एक किसिमको कम्युनिस्टहरूको तपाईँ के भन्दा धेरै नै ठुलो तपाईँ के भन्दाखेरिमा आतङ्क थियो। त्यो आतङ्कलाई तोड्न हामीले के भन्दा धेरै नै मिहिनेत गर्नुपर्ने थियो। त्यो कारणले गर्दा हामीले 2 पटक पराजित त भयौँ, तर पछाडि आएपछि सोभिउ तपाईँ के भन्दा नेमिसङले जित्न थाल्यो। त्यो कारणले गर्दा जो हामीले गरेको सङ्गठनको कारणले त्यसको प्रभाव चाहिँ तपाईँ के भन्दा अर्को 4-5 वर्ष पछाडिदेखि 48, 49, 50, 51तिर लगातार नेमिसङले जितेको तपाईँ के भन्दा रेकर्ड छ। त्यो कारणले त्यो जुन चाहिँ जग बनाउने कुरामा हाम्रो मेहनत हो र त्यसपछि आएर के भन्दा त्यसको प्रभाव चाहिँ तपाईँ 4-5 वर्षमा देखिएको हो। त्यो कारणले मलाई लाग्छ कि भन्दा विद्यार्थी जगतमा हामीले जे काम गऱ्यौँ नि त्यसको अल्टिमेट तपाईँ के भन्दा त्यसको परिणाममुखी नै हामीले बनाएको छौँ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। कार्यक्रम खास प्रश्नको अन्तिममा कांग्रेस चितवनको जिल्ला सभापति पदको लागि तपाईँ उम्मेदवार हुनुहुन्छ, अन्य उम्मेदवारहरू पनि अप्सनमा हुनुहुन्छ, तपाईँलाई नै भोट किन हाल्ने? होइन, मैले भने म यहाँहरू मार्फत तपाईँ के भन्दाखेरिमा म चितवनको सभापति भए के गर्छु भन्ने कुरा मैले बृहत रूपमै तपाईँ के भन्दा बुदागत रूपमा सामाजिक सञ्जालमा सम्प्रेषण गरिसकेको छु। एउटा के भन्दा जुन काङ्ग्रेसको तपाईँ के भन्दाखेरिमा यो तपाईँ के भन्दा सुनौलो इतिहास छ, त्यो इतिहासलाई तपाईँ के भन्दा अझै बढ्दा तपाईँ के भन्दा बढाएर लग्ने र तपाईँ के भन्दा यसमा धब्बा लाग्न नदिने कामको तपाईँ के भन्दा सुरुवात तपाईँ के भन्दाखेरिमा अगाडि बढाउनु पर्ने जरुरत छ। त्यो एउटा काम मैले त्यो गर्नेछु। दोस्रो जुन चाहिँ के भन्दाखेरिमा आउँदो तपाईँ के भन्दा 5 वर्षसम्म म कुनै पनि तपाईँ के भन्दा दायाँ बायाँ नगरिकन तपाईँ के भन्दा नेपाली काङ्ग्रेसको सभापति भएर काम गर्नेछु र त्यति बेला तपाईँ के जुन हामीसँग भएका शुभेच्छिक संस्थाहरू छन् र भातृ सङ्गठनहरू जुन चाहिँ लथालिङ्ग अवस्थामा छन् यिनलाई सुदृढीकरण गर्ने र काङ्ग्रेसको तपाईँ मूल प्रभावमा ल्याएर जोड्ने काम गर्नेछु। त्यसपछि आएर के भन्दाखेरिमा जति बेलासम्म तपाईँ के भन्दा हामीले कार्यकर्ताहरूलाई तपाईँ प्रशिक्षणको तपाईँ के भन्दा नियमित रूपमा गरिँदैन त्यो बेलासम्म तपाईँ के भन्दा कार्यकर्ताहरू धारिलो रूपमा अगाडि उठाउन नसक्ने कारणले गर्दा नियमित रूपमा तपाईँ के भन्दा प्रशिक्षणको तपाईँ के भन्दाखेरिमा यो चाहिँ के भन्दाखेरि प्रक्रिया अगाडि बढाउने छु। त्यसपछि आएर चाहिँ के भन्दाखेरि जुन सङ्गठनमा तपाईँ के भन्दाखेरिमा अहिले हामीले हेर्दाखेरिमा जुन यो विपक्षीहरूले जुन चाहिँ के भन्दाखेरिमा एट्याक गरिरहेछन् त्यसलाई सैद्धान्तिक रूपबाटै तपाईँ के भन्दा परास्त गर्न सक्ने खालको तपाईँ के भन्दाखेरिमा कार्यकर्ताहरू हुन् या तपाईँ के भन्दा भातृ सङ्गठनलाई परिचालित गर्न सक्ने छु। र तपाईँ के भन्दा जुन हाम्रो नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधानले जुन चाहिँ के भन्दाखेरिमा समावेशी
र त्यसपछि आएर के भन्दाखेरिमा यो लैङ्गिक कुरालाई पनि तपाईँ के भन्दा अहिले प्रशस्त रूपमा उठाएको हुनाले त्यसलाई कसरी हुन्छ तपाईँ मूल प्रभावमा ल्याउने काम चाहिँ कङ्ग्रेसलाई चाहिँ मैले गर्नेछु भन्ने दृष्टिकोणले यी विचारहरूलाई तपाईँ के भन्दा कार्यान्वयन गर्नलाई म त सभापति बन्नुपर्ने जरुरी हुन्छ। त्यो कारणले गर्दा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले यो चिजलाई मनन गरेर तपाईँ के भन्दा मलाई तपाईँ के भन्दा भोटिङ गरिदिएर तपाईँ के सभापति बनायो भने म यो कुरा चाहिँ कार्यान्वयन गर्नेछु। समय र विचारको लागि आभारी छौँ। हस्, धन्यवाद। मलाई पनि मौका दिने भयो आफ्नो विचारहरू राख्नलाई र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूसम्म पुर्याउनलाई जुन चाहिँ एउटा तपाईँ महत्त्वपूर्ण समयले यहाँ उपलब्ध हुनुभयो त्यसको लागि म यहाँलाई मुरी धन्यवाद भन्न चाहन्छु। समावेशी खबरको विशेष संवाद कार्यक्रम खास प्रश्नमा आज हामीले कङ्ग्रेस चितवनको सभापति पदका उम्मेद्वार प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरेसँग रहेर कुराकानी गऱ्यौँ। विप्लव काफले बिदा हुन्छु। नमस्कार।